मानव जाति यसमा शङ्कै छैन कि ऊ अद्भुत रीतिले बनाइएको छ। मानव शरीरमा भेट्टाइने हजारौं जीव रसायन, यान्त्रिक र विद्युतीय प्रणालीहरूका अचम्मका जटिलताहरूमध्ये केहीलाई मात्र बुझ्न चिकित्सा विज्ञानले हामीलाई मद्दत गरेको छ। खासमा यो मानव शरीर भनिने आफै प्रतिलिपि बनाउने, आफै मर्मत गर्ने प्रणाली मानिस स्वयंले सृजना गरेका अद्भुत आविष्कारहरूभन्दा भिन्न र अद्भुत छ। एउटा आविष्कार एमआरआई स्क्यानरले अहिलेका केही वर्षमै मानव शरीरको संरचना र कामको विषयमा हाम्रो बुझाइ अझ बढाएको छ। एमआरआई स्क्यानरको आविष्कार अघि हामीलाई जोर्नी, मुटु र दिमाग जस्ता शरीरभित्र हुने कुराको विषयमा त्यति राम्ररी थाहा थिएन। तर अब एमआरआई स्क्यानरद्वारा चिरफार नगरिकन हामी मांसपेशी, हड्डीहरू जोड्ने तन्तु, रगत सञ्चार, दिमाग र मेरुदण्डको अवलोकन गर्न सक्छौं। एमआरआई स्क्यानरको मद्दतद्वारा हामीले विज्ञानको ज्ञानलाई अझ बढाएका छौं, मानिसले ठ्याक्कै सोचेको कुरा पत्ता लगाउन खोज्ने हदसम्म पनि। 1977 मा डाक्टर रेमन्ड डेमिडियनले एमआरआई स्क्यानरको आविष्कार गर्नुभयो। उहाँ 2001 को लेमेल्सन एमआईटी एचिभमेन्ट अवार्ड र 1988 को नेशनल मेडल अफ टेक्नोलोजी पाउनुभएको व्यक्ति हुनुहुन्छ। नेशनल इन्भेन्टर्स हल अफ फेममा उहाँको नाम इतिहासका केही महान आविष्कारहरूको नामसँग राखिएको छ। मिति अप्रिल 2013, स्थान लङ आइल्यान्ड, न्युयोर्क। डाक्टर सेम धर्मपाल, एक क्यानाडियन रेडियोलोजिस्टले एमआरआई स्क्यानरको जन्मस्थलका डाक्टर डमेडियनलाई भेट्नुहुन्छ। हेलो डाक्टर डेमेडियन, अन्तर्वार्ताको मौकाको लागि धन्यवाद। एमआरआई स्क्यानरले के गर्छ र कसरी काम गर्छ भनेर छोटकरीमा भनिदिनुहुन्छ? यसमा एउटा आधारभूत प्रविधि प्रयोग भएको छ जसलाई हामी भन्छौँ एनएमआर, न्युक्लियर म्याग्नेटिक रेजोनेन्स। यसले यसरी काम गर्छ। यदि तपाईँ एउटा नमुना लिनुहुन्छ भने त्यो जीवतन्तुको नमुना वा कुनै पनि रासायनिक नमुना हुन सक्छ। त्यसलाई सुरुमा चुम्बकभित्र राखिन्छ र जब त्यसलाई चुम्बकभित्र राखिन्छ त्यो जीवतन्तुभित्र भएको परमाणुहरू पोलराइज हुन्छन्। तिनीहरू चुम्बकीय रूपले पोलराइज हुन्छन्। तपाईँ एउटा रेडियो सिग्नल लिनुहुन्छ र त्यसलाई ती परमाणुहरूभित्र राख्नुहुन्छ र ती परमाणुहरूले आफ्नै रेडियो सिग्नलले जवाफ फर्काउँछन्। यस्तो हुन्छ कि ती परमाणुहरूबाट आउने रेडियो सिग्नल रासायनिक रूपमा ज्यादै छुट्याउन सकिने हुन्छ र त्योसँग विवरणहरू दिने ठूलो क्षमता हुन्छ, जुन विवरणलाई हामी आजकल तस्बिरमा परिणत गर्छौँ। तपाईले कहिले एमआरआई स्क्यानरद्वारा पहिलो तस्बिर बनाउनु भएको थियो? जुलाई 3, 1977, 4:45 बिहानी। यसले संसार परिवर्तन गर्यो। तपाईले राष्ट्रपति रोनाल्ड रेगनद्वारा नेशनल मेडल अफ टेक्नोलोजी पाउनुभयो। तपाईको अनुभव कस्तो थियो बताइदिनुहुन्छ कि? त्यो उत्साहजनक थियो नै। म मेरी श्रीमती र नानीहरूसँग थिएँ। हामीले केही लायकको काम गर्यौँ भनेर राष्ट्रपतिद्वारा भनिनु ज्यादै आनन्दमय क्षण थियो। शरीरको रचनाको विवरण र कामको सम्बन्धमा एमआरआई स्क्यानरद्वारा हामी के देख्न सक्छौँ? अति आवश्यक नरम तन्तुहरूको विषयमा हामीले ज्यादै शक्तिशाली छुट्याउने क्षमता पाउन सक्षम भएका हुनाले हामीले ती विवरणहरू देख्न सक्षम भयौँ, जुन चिकित्सा प्रविधिले पहिले कहिले देख्न सकेको थिएन। अनि यस्तो पनि भयो कि हामीले 1 मिलिमिटर भन्दा सानो तन्तुको एउटा टुक्राबाट सिग्नल पाउन सक्षम भयौँ। जब हामीले सिग्नल पाइरहेका हुन्छौँ तब हामीले पानीको अणुबाट सिग्नल पाउँछौँ। यसकारण खासमा हामी पानीको अणुलाई पछ्याउन सक्छौँ र ट्युमरबाट भित्र र बाहिर गइरहेको पानीका अणुहरूको गति देख्न सक्छौँ र हामी त्यसलाई डिफ्युजन वेटेड इमेजिङ भन्छौँ।
उदाहरणको लागि हामी त्यसलाई प्रोस्टेट क्यान्सर पत्ता लगाउन र त्यसलाई अरू प्रकारका प्रोस्टेट रोगहरूबाट छुट्याउन प्रयोग गर्छौँ। हालै जीवित कुराहरूको संरचना र कामको विषयमा भएको हाम्रो ज्ञान अत्यन्तै बढेको छ। डिएनएमा भएको जानकारीदेखि लिएर मस्तिष्कको प्रणालीसम्म वैज्ञानिक ज्ञानले क्रम विकासवादको मान्यतामाथि प्रश्न गर्न लगाएको छ। कसरी यस्तो गहन क्रम र बुद्धि लामो समय अवधिमा धेरै संयोगहरू घटेकोद्वारा आउन सक्छ र? जीवनको सुरुको सम्बन्धमा रहेको यो महत्त्वपूर्ण प्रश्नको बारेमा आफ्नो दृष्टिकोण दिन डाक्टर धर्मपलले डाक्टर डेमेडियनलाई चुनौती दिनुभयो। जीवन सम्पूर्ण रूपमा संयोगले आयो भनी तर्क गर्नु अर्थहीनता हो। जब तपाईँलाई जीव रसायनशास्त्र र शरीर क्रियाका विवरणहरू थाहा छन् जुन हामी चिकित्सकहरूलाई थाहा छ, मेरो मतलब शरीर क्रियाको सम्पूर्ण विवरणहरू जसले हामीलाई अहिले जीवन दिन्छ संयोगद्वारा आयो भन्नु सम्भावना नै छैन। यसको गणना गर्न नै सकिँदैन। र यदि तपाईँ त्यसलाई विस्तार रूपमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि त्यसको लागि कुनै प्रमाण नै छैन। मानवको जटिल शरीर क्रिया र शरीर रचना हेर्नु र त्यो तथ्याङ्गत परिवर्तनबाट आयो भनी तर्क गर्नु सम्भव नै छैन। र जब तपाईँ त्यो तथ्याङ्गत परिवर्तनबाट आएको हो भन्ने प्रमाण हेर्नुहुन्छ जुन मैले गहन रूपमा गरेको छु, त्यो गणना गर्न सकिँदैन। तथ्याङ्कगत रूपमा असम्भव जथाभावी हुने संयोगद्वारा सबैभन्दा साना प्रोटिनमध्ये एउटा मात्र बन्ने सम्भावनालाई हेरौँ। हामी इन्सुलिन भनिने प्रोटिनलाई हेर्नेछौँ जुन ग्लुकोज मेटाबोलिजमको लागि अत्यन्तै महत्त्वपूर्ण छ। इन्सुलिन 51वटा अमिनो एसिडहरू मिलेर बनेको हुन्छ। इन्सुलिन बनाउन अघि कोषले प्रो इन्सुलिन भनिने 81 अमिनो एसिड लामो प्रोटिनको सिक्री बनाउनुपर्छ। त्यसपछि त्यो प्रो इन्सुलिनलाई एउटा निश्चित आकारमा मोड्नुपर्छ। अन्तमा यो प्रोटिनको 35 अमिनो एसिड लामो भागलाई विशेष इन्जाइमहरूद्वारा काटिन्छ। यसले दुईवटा जोडिएको सिक्रीमा राम्रोसँग मिलेको 51 अमिनो एसिडहरूलाई छोड्दछ जुन चाहिँ इन्सुलिन मोलेक्युल हो। इन्सुलिन भन्ने सम्भावना थाहा पाउनको लागि हामीले प्रो इन्सुलिन भन्ने सम्भावनाको गणना गर्नुपर्छ। 20वटा फरक अमिनो एसिडहरू अस्तित्वमा छन् र प्रो इन्सुलिनमा 84वटा अमिनो एसिडहरू हुन्छन् भनेर दिइदा हामीले यो गणना गर्न सक्छौँ कि कुलमा सम्भवतः 20⁻84 बनोटहरू बन्छन्। बेस 10मा लग्दा लगभग 10⁻109 हुन्छ। त्यो भनेको 1 पछाडि 109वटा शून्यमा 1 सम्भावना। यो सङ्ख्यालाई बुझ्नको लागि युनिभर्समा भएका परमाणुहरूको कुल अनुमानित सङ्ख्या 10⁻82 हो जुन चाहिँ 10⁻109 भन्दा धेरै कम हो। सामान्य रूपमा भन्दाखेरि 84वटा अमिनो एसिडहरूका विभिन्न बनोटहरूबाट एउटा प्रो इन्सुलिन बन्नुभन्दा बरु एउटा आँखा छोपेको मानिसलाई युनिभर्समा एउटा तोकिएको एटम भेट्टाउन सजिलो हुन्छ। झन् यथार्थमूलक सीमाहरू जस्तै बनिनुपर्ने प्रोटिनहरू, यी प्रोटिनहरूको डिएनए कोडिङ र यो हुनुपर्ने समय अवधि प्रयोग गरिँदा संयोगद्वारा जीवन सुरु हुने सम्भावना झन् अकल्पनीय हुन जान्छ। यो तथ्याङ्कगत रूपमा असम्भव छ। एमआरआई स्क्यानरद्वारा बिरामीलाई जाँच्दा के देख्नुहुन्छ? क्रम विकासवाद अनुसार जेनेटिक कोडमा भएका बदलावहरू मिलेर कुराहरू झन् राम्रो, झन् सिपालु, बाँच्नलाई अझ सक्षम, झन् बलियो बन्छन्। तर चिकित्सा विज्ञानले हामीलाई देखाएको छ कि यी बदलावहरूले रोग निम्त्याउँछन्। त्यो सत्य हो। अनि तपाईँलाई थाहा छ कि बाइबलले ठ्याक्कै त्यही सिकाउँछ। यो श्रापको नतिजा हो कि सबै कुरा बिग्रँदै जान्छन् र श्रापभन्दा अघि मानिस सधैँको लागि जिउने थियो। तपाईँले बताउनु भए झैँ र अवलोकन गरिए झैँ वस्तुहरू प्रगतिशील तरिकाले आफूलाई अझ निश्चित र अझ जटिल बनाउँदैनन्। सामान्य उदाहरणको लागि तपाईँले गाडी त्यत्तिकै छोडिराख्नु भयो भने त्यो अझ महँगो गाडी हुँदैन। त्यो त बिग्रिएको खियाको थुप्रोमा बदलिन्छ र विज्ञानका आधारभूत नियमहरूले भन्ने पनि यही नै हो।
मैले भर्खरै वर्णन गरेका कुरा थर्मोडायनामिक्सको दोस्रो नियम थियो, जसले सामान्य रूपमा भन्छ कि यदि तपाईँ प्रणालीहरूको अवलोकन गर्नुहुन्छ भने तिनीहरू बिग्रँदै गइरहेका छन् त्यो बिन्दु नआएसम्म जब सबै अणुहरू सन्तुलनमा हुन्छन्। तपाईँले तिनीहरूमध्ये कुनैमा पनि छुट्याउन नसकिने जटिलता थपिएको देख्नुहुन्न। तिनीहरू त्यहाँ संयोगद्वारा आउन सक्दैनन्। सम्पूर्ण कुरा यही नै हो। तपाईँले सोध्नुपर्ने महत्त्वपूर्ण प्रश्न यो हो कि जीवन कहाँबाट आयो? के जीवन शून्यताबाट आयो? यदि तपाईँ सबै सिद्धान्तहरूलाई हेर्नुहुन्छ भने क्रम विकासवाद समेत तिनीहरू सबै कुनै कुराबाट सुरु हुन्छन्। क्रम विकासवादको सिद्धान्त अनुसार विकास क्रम स्लाइम मोल्डबाट सुरु हुन्छ र त्यो स्लाइम मोल्ड मानवमा बदलिन्छ। तर तपाईँ यथार्थता स्वीकार गर्नुहुन्छ भने अहिलेका भौतिक विज्ञानका नियमहरू मुनि रहेर हेर्दा वर्तमान संसार निरन्तर रूपमा सन्तुलन र विनाशतिर बिग्रँदै गइरहेको छ, जसरी थर्मोडायनामिक्सको पहिलो र दोस्रो नियमहरूले भन्दछन्। थर्मोडायनामिक्सको पहिलो नियमले भन्दछ कि अहिले कुनै थोक पनि सृजना वा नष्ट भइरहेको छैन र यदि प्रत्येक थोक नष्ट हुँदै जाने प्रक्रियामा छ भने अन्ततः प्रत्येक थोक मर्छ। अर्को शब्दमा भौतिक संसारमा जे पनि रहेको हामी देख्छौँ ती क्रमशः नष्ट हुँदै मृत्युमा पुग्छ। अब यी कुराहरूले यो निष्कर्षमा जोड दिन्छन् कि त्यहाँ सुरुवात हुनुपर्छ र यदि सुरुवात थियो भने त्यो सुरुवात शून्यता थियो। त्यसो हो भने कसै गरी पनि तपाईँले केही थोक त्यो शून्यताबाट निकाल्नुपर्छ, तर हामीलाई थाहा भएको कुनै पनि भौतिक नियमद्वारा हामी त्यसो गर्न सक्दैनौँ। शून्यताबाट केही थोक आउन केवल एउटै मात्र उपाय छ र उत्पत्तिको पुस्तकले हामीलाई ठ्याक्कै त्यो उपाय बताउँदछ र हामीसँग भएको यो मात्र एउटा लिखित लिपि हो जसले कसरी शून्यताबाट केही थोक आयो भन्ने कुरा बताउँदछ। तर अरू सबै दार्शनिक विचारधाराहरूले सुरुवात चाहिँ अस्तित्वमा भइसकेको थोकबाट भयो भन्छन्। यदि तपाईँले हाम्रो सृष्टिकर्ताको अस्तित्व बिना सबै कुरा कसरी भए भन्ने थाहा छ भनी अडान लिनुहुन्छ भने तपाईँले यो व्याख्या गर्नुपर्छ कसरी भौतिक विज्ञानका सम्पूर्ण नियमहरू उल्लङ्घन गर्ने र शून्यताबाट केही थोक ल्याउने, त्यो पनि आफसे आफ। नेसनल जियोग्राफिक वेबसाइटले भन्दछ हाम्रो युनिभर्सको उत्पत्तिको विषयमा रहेको सबैभन्दा प्रसिद्ध सिद्धान्त चाहिँ एउटा विश्वव्यापी विस्फोटनमा केन्द्रित छ जसलाई बिग ब्याङ भनिन्छ। वैज्ञानिकहरूले विश्वास गर्छन् कि बिग ब्याङ अघि युनिभर्सको देखिन सक्ने सम्पूर्ण विशालता र त्यसमा भएका सबै पदार्थ र किरणहरू केही मिलिमिटर मात्रै व्यास भएको एउटा तातो र बाक्लो थोकमा दबिएको थियो। यो सोच्नै नसकिने अवस्था 1 सेकेन्ड भन्दा कम समयसम्म मात्र रह्यो भनी सिद्धान्त बनाइएको छ। बिग ब्याङका प्रवर्धकहरूले भन्छन् कि एउटा ठुलो विस्फोटद्वारा केही 10 अरबदेखि 20 अरब वर्ष अगाडि सम्पूर्ण युनिभर्समा भएका थोक र शक्ति, अन्तरिक्ष र समय समेत कुनै प्राचीन र अनजान प्रकारको शक्तिबाट हुन आयो। बिग ब्याङ सिद्धान्तले धेरै मुख्य प्रश्नहरूका उत्तर दिँदैन, जसमध्ये एउटा प्रश्न चाहिँ बिग ब्याङ स्वयं हुनुको वास्तविक कारण के हो। यी आधारभूत प्रश्नहरूका लागि धेरै उत्तरहरू प्रस्ताव गरिएका छन्, तर एउटै पनि प्रमाणित भएका छैनन् र तिनीहरूलाई प्रमाणित गर्नु पनि ठुलो चुनौती भएको छ। क्रम विकासवादको विश्वासलाई समर्थन दिने त्यहाँ कुनै वैज्ञानिक प्रमाण छ भने के तपाईँ विश्वास गर्नुहुन्छ? छैन, मेरो दृष्टिकोणमा यो काल्पनिक विज्ञान हो। विकासवाद एउटा काल्पनिक विज्ञान? वैज्ञानिकले प्राय विकासवाद विज्ञान हो भनी दाबी गर्छन्। अत यहाँ अक्सफोर्डका प्रोफेसर रिचर्ड डकिन्स हुनुहुन्छ जसले पृथ्वीमा जीवनको बीज बाहिरी जीव एलियनले रोपेको कल्पना गर्दै हुनुहुन्छ। मैले भनिसकेँ, हामीलाई थाहा छैन। त्यसो भए त्यसको सुरु तपाईँलाई थाहा छैन? छैन, कसैलाई पनि थाहा छैन। आनुवंशिक र क्रम विकासवादका केही मामिलाहरूमा बौद्धिक रचना नै उत्तर हुन जाने सम्भावनामा तपाईँको के विचार छ? सायद यो यस प्रकारले भएको हुनसक्छ। यस्तो हुनसक्छ कि प्राचीन समयमा धेरै पहिले युनिभर्सका कुनै ठाउँमा एउटा सभ्यता, सम्भवतः डार्विनको कुनै तरिका अनुसार सायद धेरै नै उच्च स्तरीय प्रविधिका रूपमा विकसित भए र सायद तिनीहरूले नै कुनै जीवनको आविष्कार गरी यस पृथ्वीमा राखे र छोडिदिए। यस्तो सम्भावना छ, निकै रोचक सम्भावना, र तपाईँले त्यसको प्रमाण भेटाउन सम्भव छ होला भन्ने मलाई लाग्छ। यदि जीव
रसायनशास्त्र र आणविक जीवशास्त्रको विवरण हेर्दा तपाईँले कुनै तरिकाको रचनाकारको चिन्ह भने त्यहाँ भेटाउन सक्नुहोला। रिचर्ड डकिन्सले भौतिक रचना उचित खोज्यो भनेर विचार गर्नुहुन्छ र त्यो रचनाकार युनिभर्सको कहीँ कतैबाटको कुनै उच्च बौद्धिकता हुनसक्छ, तर त्यो उच्च बौद्धिकता आफै पनि कुनै वर्णन गर्न सकिने प्रक्रियाद्वारा वा यसैमा रहेर आएको हुनुपर्छ। त्यो स्वतः स्फूर्तफुत्त अस्तित्वमा आएको चाहिँ हुन सक्दैन। कुरा यति हो। अत प्रोफेसर डकिन्स बौद्धिक रचनाको विरुद्धमा हुनुहुन्न रहेछ, केवल कोही विशेष प्रकारको रचनाकारको विरुद्धमा, जस्तो कि परमेश्वर। सृष्टिलाई इन्कार गर्ने मान्छेसँग कुनै बहाना छैन, किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको छ। किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्। यसकारण तिनीहरूसँग कुनै बहाना छैन। रोमी 1:19 र 20। नयाँ नियम। कुनै पनि सिद्धान्त मान्य हुन चाहिने आधारभूत आवश्यकताको एउटा भाग यो हो कि ती पूर्व अस्तित्वमा रहेका परीक्षण बारेका नतिजासँग एक रूपतामा हुनै पर्छ। कम्तीमा पनि त्यो विज्ञानको कुनै स्थापित नियमसँग बाँझी नै हुनु हुँदैन। डाक्टर डमेडियनलाई विकासवादको सिद्धान्तको सम्बन्धमा प्रश्न सोधियो। के विकासवादको सिद्धान्त विज्ञानका कुनै जानिएका तथ्यहरूको विपरीत छ? अवश्य छ। यसमा पवित्र शास्त्र वा वचनले हामीलाई सिकाउने कुरालाई विकासवादले दाबी गर्ने कुरासँग दाँच्नु ज्यादै महत्त्वपूर्ण रोचक छ। आज हाम्रो बीचमा निरन्तर चर्चा भएको विचार जुन मानिसहरूले भन्छन् कि एकातिर धर्म छ र अर्कोतिर विज्ञान छ, सृष्टिको कुरा चाहिँ धर्म हो र विकासवादको कुरा चाहिँ विज्ञान हो भन्छन्। म यसलाई अर्को शब्दमा भन्छु कि यो चाहिँ एकातिर साँचो विज्ञान र अर्कोतिर काल्पनिक विज्ञान हो। क्रम विकासवाद चाहिँ काल्पनिक विज्ञान हो। अब मैले भन्न खोजेको अर्थ के हो? बाइबलले जे प्रस्तुत गरेको छ त्यो ज्यादै स्पष्ट र निश्चित छ कि प्रत्येक प्राणी उसको आफ्नै प्रजाति अनुसारको नै हुन्छ। अब विकासवादले यस्तो तर्क गर्न कोसिस गरिरहेछ कि जसमा सुरुमा दुर्घटनावश स्लाइम मोल्ड विकास भयो र त्यो स्लाइम मोल्ड क्रमशः विकास हुँदै प्राणीहरू भए, जस्तै मानिस। यस्तो दाबीलाई मान्यता दिन तपाईँ एउटा प्रजातिलाई अर्को प्रजातिमा परिवर्तन गर्न सक्षम हुनुपर्छ। यसको मतलब तपाईँले चिम्पान्जीलाई मानव जातिमा परिवर्तन गर्न सक्षम हुनुपर्छ। तपाईँले छेपारोबाट चिम्पान्जीमा परिवर्तन गर्न सक्षम हुनुपर्छ। यस्तो दाबीलाई सत्य तुल्याउनलाई तपाईसँग अचूक प्रमाण हुनुपर्छ। एउटा स्पष्ट प्रमाणित कुरा यो हो, उदाहरणको लागि चिम्पान्जीसँग र त्यसको प्रजातिसँग 400 सीसीको गिदी हुन्छ र मानिससँग 1200 सीसीको गिदी हुन्छ। यदि चिम्पान्जी क्रमिक सिद्धता अनुसार विकास हुँदै हुँदै मानिस भएको कुरालाई तपाईँ दाबी गर्न चाहनुहुन्छ भने यसले भौतिक विज्ञानको सबै नियमहरू तोड्दछ। नत्र भने तपाईँले बाँदरको 400 सीसीको गिदी मानिसको 1200 सीसीको गिदीमा परिणत भएको केही प्रमाण देखाउन सक्षम हुनुपर्छ, तर त्यस्तो प्रमाण अस्तित्वमा छैन। मेरो मतलब एक प्रजातिबाट अर्को प्रजातिमा परिणत भएको कुनै प्रमाण नै छैन। बरु हामीसँग भएका प्रमाणहरू चाहिँ प्रत्येक प्राणी आफ्नै प्रजाति अनुसार आएकोसँग पूर्ण रूपमा मिल्दछ। बाँदर र मानिसलाई जोड्ने बीचको हराएको सम्बन्ध प्रस्ताव गर्नेहरू तिनीहरू हुन् जसले काल्पनिक रूपमा बुझ्ने र विचार गर्ने इच्छा गर्दछन्। प्राय सम्पूर्ण बीचमा हराएको सम्बन्ध जोड्न पत्ता लगाइएको जीवाश्म अंशलाई प्रयोग गरी प्रमाणित गर्न खोज्छन्, जसलाई चित्रकारको बुझाइ अनुसार विशाल चित्रात्मक लेख सहित छापामा, सङ्ग्रहालयमा, पाठ्य पुस्तकहरूमा र लेखहरूमा प्रस्तुत गरिएको हुन्छ। उदाहरणको लागि सन् 1922 हेराल्ड कुकले नेब्रास्कामा एउटा दाँत पाए र त्यसलाई नेब्रास्का मानवको हराएको सम्बन्ध हो भनी घोषणा गरे। लन्डनको एउटा समाचार पत्रले त्यस भेट्टाइएको दाँतद्वारा चित्रकारको बुझाइ अनुसार पुरै बाँदर जस्तै मान्छे र उनकी पत्नीको चित्र प्रकाशित गर्यो। तर पछि यो पत्ता लगाइयो कि त्यो त केवल एउटा लोप भएको सुँगुरको दाँत मात्र थियो। नियन्डर उपत्यकामा पाइएको जीवाश्मलाई आधुनिक मानिसको 30,000 वर्ष पहिलेको पुर्खाको रूपमा प्रस्तुत गरियो। सन् 1909 फ्रान्सको लस पेलेसेमा नियन्डरवासीको पूर्ण अस्थिपञ्जर पाइएको थियो।
चित्रकारको सङ्कल्पना प्रकाशित भयो, जसमा निएन्डर मानिसलाई बाँदर जस्तै प्राणी देखाइएको थियो। त्यो समयदेखि थाहा भयो कि निएन्डरवासीहरू सांस्कृतिक रूपमा आधुनिक मानिसहरू जस्तै थिए। मृतकहरूलाई फूल गुच्छा सहित दफन गर्ने, चित्रकला, सङ्गीतका साधन बनाउने र बजाउने, भाषा साहित्य प्रयोग गर्ने आदि। अझै तिनीहरूको खोपडीको गिदीको औसत आकार 1600 घन सेन्टिमिटर पाइयो, जुन औसत मानव दिमागको आकारभन्दा 200 घन सेन्टिमिटर ज्यादा हो। लामो समयदेखि विज्ञान सम्बन्धीका लेखक बोयस रोजनबर्गर यसलाई सन् 1981 को साइन्स डाइजेस्टमा यसरी बयान गर्छन्: दुर्भाग्यवश अधिकांश चित्रकारका विचारधारणाहरू प्रमाणहरूभन्दा बरु कल्पनाहरूमा आधारित हुन्छन्, तर थोरै मात्रै प्रकृति इतिहासका विज्ञ चित्रकारहरूले पुरातन जीवाश्म हाडहरू लिन्छन् र आफ्नो काम सुरु गर्छन्। तैपनि धेरै जस्तो आकृति पुनर्निर्माणको काम प्राय अनुमानमा हुन्छ। हाडहरूले नाक, ओठ वा कानको मांसपेशीको भागको बारेमा केही भन्दैन। चित्रकारले बाँदर र मानिस जाति बीच केही समानता सिर्जना गर्नै पर्ने हुन्छ। त्यो नमुना जति पुरानो हो भनिन्छ, चित्रकारहरूले त्यति नै ज्यादा बाँदर चाहिँ बनाउँछन्। शरीरको रौँ पूर्णत अनुमान हो। अनुमानका भरमा गरेको कामले प्राय गल्तीमा डोर्याउँछ। विकासवादको विकासक्रमलाई प्रतिरक्षा गर्ने मुख्य एउटा तर्क कार्बन 14 डेटिङ तरिका हो। तैपनि डाक्टर डमेडियनले यो प्रविधिको कमजोरी यसरी औल्याउनुहुन्छ: रेडियो एक्टिभ डेटिङ प्रविधि छोटो समयावधिको निम्ति विश्वसनीय हुन्छ, जस्तै 500 वर्ष, 1000 वर्ष वा सायद 2000 वर्ष। यदि तपाईँले रेडियो एक्टिभ डेटिङ प्रयोग गर्न कोसिस गर्नुहुन्छ र यसले 10 करोड वा 50 करोड वर्ष अगाडिको विश्वसनीय अनुमान दिन्छ भनी तर्क गर्नुहुन्छ भने त्यो अनुचित कुरा हो। जब म कुनै नमुना लिन्छु जसमा कार्बन 14 छ, त्यसको रेडियो एक्टिभ डेटिङमा भर पर्न मैले त्यस नमुनालाई अलग्गै राख्नुपर्छ र केही पनि बाहिरी तत्त्व त्यस नमुनाभित्र नआएको र त्यस नमुनाबाट केही पनि तत्त्व बाहिर नगएको पक्का गर्नुपर्छ। नत्र भने उक्त तत्त्वले त्यस नमुनाको मिति पत्ता लगाउने तत्त्वलाई हटाएर वास्तविक समयभन्दा ज्यादै पुरानो हो भनी छाप सृजना गर्न सक्छ। कसैले पनि यस्तो खाले प्रमाण उपलब्ध गराएको छैन। यदि मसँग कुनै नमुना छ भने त्यो पानीद्वारा पखाल्छु भने म त्यस नमुनाबाट कार्बन 14 पखालेर हटाइरहेको हुन्छु। त्यो गाह्रो छैन। कसैले पनि कार्बन 14 भएको नमुना लिएर त्यो लाखौं वर्षदेखि पूर्ण रूपमा अप्रभावित र अलग्गै रहेको अचूक प्रमाण दिन सकेको छैन। त्यसकारण रेडियो एक्टिभ डेटिङ प्रविधि चाहिँ सृष्टि लाखौं वर्ष पुरानो हो भन्ने विश्वसनीय प्रमाण होइन। म नास्तिक हुँदा म ज्यादै बन्धनमा फसेको थिएँ सांसारिक भौतिकवादको र नास्तिकवादको। एक समय मैले मेरो साथीलाई भने परमेश्वर छैन। त्यसपछि मेरो साथीले मतिर फर्केर भने तिमीले भर्खरै जे भन्यौ म विश्वास गर्नै सक्दिनँ। मैले भने ठिकै छ, मैले विश्वास गर्ने यही नै हो। त्यसको केही समयपछि मैले यो जाने कि म पूर्ण रूपमा गलत थिएँ र मैले त्यस लगत्तै जोसका साथ ख्रिस्ट र उद्धारलाई स्वीकार गरेँ। तर यो बुझ्न धेरै समय लाग्यो। समस्या यो थियो कि जब तपाईँ वैज्ञानिक हुनुहुन्छ र तपाईँ एकदम गहन अध्ययन गर्दै हुनुहुन्छ, जुन प्रक्रिया भएर तपाईँ जाँदै हुनुहुन्छ, यस प्रक्रियामा तपाईँले थाहै नपाई भौतिकवादको र विकासवादको जालमा तपाईँ फस्दै गइरहनु भएको हुन्छ। वास्तवमा के भइरहेको छ भने तपाईँ साङ्लाद्वारा बन्धनमा पारिँदै हुनुहुन्छ। अब त्यो साङ्लाको बन्धनबाट उम्कने एक मात्र साँचो उपाय चाहिँ क्रम विकासवादको प्रक्रियाका प्रमाणहरू के छन् तिनलाई जाँच्नु हो। र जब तपाईँ त्यसलाई विस्तृत रूपमा हेर्नुहुन्छ तब तपाईँले पत्ता लगाउनुहुन्छ कि त्यहाँ कुनै प्रमाण छैन। सुरुदेखि अन्तसम्म नै ती काल्पनिक विज्ञान हुन्। मलाई लाग्छ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यो हो कि जब डार्विनले आफूले गर्न चाहेको कुरा गर्न खोज्दै थिए तब उनले त्यो प्रेरणा लिची, जसले परमेश्वर मरेको छ भन्थ्यो, र बेल हाउसनबाट पाइरहेका थिए। ती दुवैजनाले परमेश्वर छैन र भौतिकवाद नै नियम हो भन्ने दर्शन लिइरहेका थिए। खासमा भौतिकवाद, विकासवाद र जीवित रहन गरिने सङ्घर्ष सिद्धान्त, यी सबै कुराहरूले हामीलाई एडोल्फ हिटलर जस्तो व्यक्ति दियो, साथै त्यस सँगसँगै सबै खराबी र दुष्टता।
त्यसकारण हामीलाई निरन्तर रूपमा यो दर्शन, यो जबरजस्तीपूर्ण दर्शनमा हुर्काइँदैछ, जसलाई म विकासवादको काल्पनिक विज्ञान भन्छु। तर जब तपाईँ डार्विनले के गरे र के गरेनन् भन्ने कुरा ध्यान दिएर हेर्नुहुन्छ भने तपाईँले यो कुरा ज्यादै स्पष्टसँग देख्नुहुन्छ कि एउटै प्रजातिको चराहरू माझ एक चरा अर्को चरासँग भिन्न रहेको देखाएका छन्। तर उनले एउटा प्रजातिबाट अर्को प्रजाति आउने कुरा देखाएका थिएनन्, जुन कुरा हामीलाई उत्पत्तिको पुस्तकले मात्र सिकाउँछ। उत्पत्तिको पुस्तकले प्रत्येक प्राणी आफ्नै जाति अनुसार रहेको हामीलाई सिकाउँछ। यसले उही प्रजातिभित्र रहेको विविधताको बारेमा केही बताउँदैन, बरु यसले सरल रूपमा सृष्टिकर्ता बिना तपाईँ एउटा प्रजातिबाट अर्को प्रजातिमा जान नसक्ने बताउँदछ। र डार्विन यो कुरामा कहिल्यै सफल भएनन्। डार्विन विशेष रूपले प्रजातिभित्रको विविधताको अध्ययनमा समर्पित भएका थिए र उनले शून्यताबाट कुनै थोक पाउने बारेमा केही व्याख्या गरेनन्, न त स्लाइम मोल्डबाट मानिस आएको कुरा नै, जुन कुरा हुन सक्ने चाहिँ असम्भव छ। के वैज्ञानिक उपलब्धिहरू क्रम विकासवादको पूर्व मान्यताहरूमा निर्भर छन्? होइन, मलाई लाग्छ क्रम विकासवाद विचार साँचो विज्ञानसँग विपरीत छ। सृष्टि भएको हो भनी विश्वास गर्नेहरूले नै विज्ञानका सत्य प्रमाणहरू पाउँदैछन्। कुनै पनि कुराको पछाडि ईश्वरीय योजना हुनै पर्छ भन्ने निष्कर्ष बिना सम्पूर्ण सृष्टिको नियम र क्रमलाई कसैले पनि पहिल्याउन सक्दैन। सृष्टिकर्ता आफ्नो सृष्टिद्वारा प्रकट हुनुभएको छ। वर्नर भान ब्रान, नासा निर्देशक, अपोलो मिसन। केवल माथिबाट आएका सत्यताहरू र पवित्र शास्त्रहरूलाई धेरैभन्दा धेरै बलियो गरी पुष्टि गर्ने एक मात्र उद्देश्यका लागि मानिसद्वारा पत्ता लगाइएका सम्पूर्ण कुराहरू भएको जस्तो देखिन्छ। सर जोन हर्सल, खगोलविद र युरानस ग्रह पत्ता लगाउने व्यक्ति। मेरो जीवन यात्राको अन्ततिर जति नजिक म पुग्दैछु त्यति नै बाइबलका ईश्वरीय सत्यताहरूको प्रमाण स्पष्ट हुँदैछ। पतित मानिसको लागि परमेश्वरको भव्य र महान छुटकाराको उपाय अझ कदरयोग्य छ र भविष्य चाहिँ आशा र आनन्दसहित स्पष्ट छ। स्यामुएल मोर्स। मानिसद्वारा कुनै पनि कुरा नथपी र यसबाट कुनै कुरा पनि ननिकाली सबै समयमा र सबै परिस्थितिहरूमा हरेक व्यक्तिका लागि एकमात्र र पर्याप्त मार्ग निर्देशक केवल बाइबल मात्र हुन्छ। माइकल फ्याराडे, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम। यसले मलाई कलसी 2:3 वचन अनुसार अरूलाई बताउन बाध्य तुल्याउँछ। ख्रिस्टमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। मैले किन यो कुरा उठाएँ भने कि विज्ञानमा भएको आधुनिकताको कारणले र विशेष गरी सृष्टिको विषयमा यो सृष्टि कहाँबाट आयो भनी तपाईँमा प्रश्नहरू ल्याउँछन्। मलाई कहिलेकाहीँ सोधिन्छ, तपाईँले एनएमआर को आइडिया कहाँबाट पाउनुभयो? एमआरआई को आविष्कार गर्ने आइडिया तपाईँले कहाँबाट पाउनुभयो? र मलाई लाग्छ कि सबभन्दा ठिक र महत्त्वपूर्ण उत्तर यो हो कि ख्रिस्टमा बुद्धि र ज्ञानका सम्पूर्ण सम्पत्तिहरू लुकेका छन्। अब निष्कर्षमा आऊ, यी प्रमाणले के विश्वास गर्न लगाउँछ? यदि तपाईँ सबै तथ्यहरू पढ्नुहुन्छ, मेरो मतलब प्रमाणहरूलाई निहाल्नुहुन्छ, तपाईँ अरू कुनै निष्कर्षमा आउन सक्नुहुन्न। तर यी निष्कर्षहरूमा आउनुहुन्छ कि येशू उही हुनुहुन्छ जे उहाँले आफू हुँ भनी दाबी गर्नुभएको थियो र उत्पत्ति पुस्तकको विवरण अनुसार नै ठ्याक्क सृष्टि भएको थियो। तपाईँ बाइबलका 3 पदहरू पढेर यी निष्कर्षहरू निकाल्न सक्नुहुन्न। तपाईँ बस्नुहोस् र बाइबललाई सुरुदेखि अन्तसम्म पढ्नुहोस्। मलाई लाग्दैन कि तपाईँले अरू कुनै पनि निष्कर्षमा पुग्नुहुन्छ। तर ठ्याक्कै यही कि येशू उही हुनुहुन्छ जे उहाँले आफू हुँ भनी दाबी गर्नुभएको थियो। येशूले आफ्नो बारेमा ठ्याक्क के भन्नुभएको थियो? यसको बारेमा उत्तर पाउन हामीले पवित्र बाइबल पढ्नै पर्छ। येशूले हामीलाई पवित्र शास्त्रमा भन्नुभएको छ कि उहाँ यहुदीहरूको प्रतिज्ञा गरिनु भएको मसीह, पाप रहित परमेश्वर कहाँ जाने एक मात्र बाटो, अनन्त कालदेखि अस्तित्वमा हुनुभएको, परमेश्वर पितासँगै हुनुभएको, पाप क्षमा गर्न सक्नुहुने, स्वर्गीय राजा, अनन्त जीवन दिन सक्नुहुने, मर्नुहुने र बौरनुहुने, फेरि फर्की आउनुहुने र संसारको न्याय गर्नुहुने। परमेश्वरले संसारलाई सिद्ध रूपमा सृष्टि गर्नुभएको थियो, तर मानिसले संसारमा पाप ल्यायो
र त्यसको परिणामस्वरूप मृत्यु र दुःख आयो। विकासवाद शैतानले मानव जातिलाई पापको कुनै दण्ड हुँदैन भनी सोच्न र भ्रममा पार्न रचेको झुट हो। तर बाइबलले हामीलाई बताउँदछ कि पापको ज्याला मृत्यु हो। शारीरिक मृत्यु मात्र होइन, तर परमेश्वरबाट अनन्त रूपमा अलग भई नरकको कुण्डमा अनन्तसम्म नै असह्य पीडा भोग्नु हो। हरेकले परमेश्वरको नियम तोडेका छन्, अत परमेश्वर विरुद्ध पाप गरेका छन्। त्यसैले हाम्रो पापको कारण हामी नरक जान योग्य भएका छौँ। तर यहाँ असल समाचार छ। बाइबलले हामीलाई बताउँछ कि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र हाम्रो पापहरूको क्षमाको निम्ति बाटो प्रदान गर्नुभएको छ। यो हाम्रो पापहरूको सट्टामा गरिएको बलिदानद्वारा हो। हेर्नुहोस्, बाइबलले हामीलाई बताउँछ कि परमेश्वर येशू ख्रीष्ट नामको मानिसको रूपमा हामीलाई उद्धार गर्न आउनुभयो। उहाँले पाप रहित सिद्ध जीवन जिउनुभयो र पछि आफूमाथि हाम्रो पापको सजाय लिनुभयो। रोमी 5:8। उहाँ हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। 1 कोरिन्थी 15:3-8। बाइबलले यसलाई सुसमाचार भन्छ, जसको अर्थ हो असल समाचार। मित्र, के तपाईँ आफ्ना पापहरूले थाक्नु भएको छ? के तपाईँ आफ्ना पापहरू धोइएर परमेश्वरसँग मिलाप गर्न चाहनुहुन्छ? येशू ख्रीष्टले भन्नुभयो कि हामीले पश्चाताप गरी सुसमाचारमा विश्वास गर्नै पर्छ। मर्कुस 1:15। र यदि हामीले पश्चाताप गरेनौँ भने हामी नाश हुनेछौँ। लुका 13:3। पश्चाताप भनेको तपस्या वा हाम्रो आफ्नै जीवनलाई सुधार्नु होइन, तर यो हाम्रो हृदय र मनको परिवर्तन हो, जसमा हामी हाम्रो पापपूर्ण दुष्ट अवस्थालाई स्वीकार्छौँ। हामी हाम्रो पापको निम्ति रुँदै त्यसबाट निस्कन्छौँ र हाम्रो पापबाट परमेश्वरको दया, क्षमा र सहायतातर्फ फर्कन्छौँ। के तपाईँ आजै पश्चाताप गर्नुहुन्छ? सुसमाचार विश्वास गर्दै अहिले येशू कहाँ आउनुहोस्, किनकि येशू तपाईँको पापको निम्ति मर्नुभयो र फेरि बौरी उठ्नुभयो। तपाईँको पापबाट बच्न उहाँमाथि भरोसा गर्नुहोस्। आफ्ना पापहरूबाट बाँच्न सकिन्छ भन्ने अरू सबै बाटोहरूलाई इन्कार गर्नुहोस्। केवल येशूमा मात्र भरोसा गर्नुहोस्। येशू र तपाईँको असल काममा होइन, येशू र तपाईँको बप्तिस्मामा होइन, येशू र धर्मकर्ममा होइन, मात्र येशू ख्रीष्टमा भरोसा गर्नुहोस्। बाइबलले हामीलाई बताउँछ कि हामीले हाम्रो पापको पश्चाताप गरी येशू ख्रीष्टमा विश्वास गरेको क्षणमा नै परमेश्वरको आत्मा आउनुहुन्छ र हामीमा वास गर्नुहुन्छ र हामीलाई अनन्त जीवन दिई परमेश्वरको सन्तान बनाउनुहुन्छ। यसलाई परमेश्वरको आत्मामा नयाँ जन्म भनिन्छ। र येशूले भन्नुभयो कि यदि हामी नयाँ गरी जन्मिएनौँ भने हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैनौँ। यूहन्ना 3:3-5।